10 जुलाई 1934 एडी इटालीको राजधानी रोम सहरमा अवस्थित स्टाडियो नाजोलेन्ड डेल पिएनएफ स्टेडियममा इटाली र चेस्लोभाकिया बीच फिफा वर्ल्ड कपको म्याच सुरु हुन आँटेको थियो। स्टेडियममा इटालीका तत्कालीन प्राइम मिनिस्टर तथा फेसिस्ट डिक्टेटर बेनिटो मुसोलिनीको पनि उपस्थिति थियो। मुसोलिनीलाई इटालीमा एल डोचेको टाइटल दिएको थियो। एल डोचे अर्थात् द लिडर। 55,000 दर्शक भेला भएको उक्त स्टेडियमबाट इटालीका प्लेयर्सहरूको नाम कसैले पनि पुकारिरहेको थिएन। त्यहाँ केवल एउटै ध्वनि गुन्जिरहेको थियो, इटाली डुसे। फिफा वर्ल्ड कपको इतिहासमा यो दोस्रो वर्ल्ड कपको फाइनल गेम थियो। वर्ल्ड कप होस्ट गरेको इटालीका प्लेयरहरू एकपछि अर्को गर्दै फिल्डमा आउँछन् र प्लेयर, दर्शक सबैले एकैचोटि अनिवार्य गर्नुपर्ने फेसिस स्यालुट गर्छन्। फेसिस स्यालुट गर्ने मध्ये म्याचका रेफ्री पनि एक थिए। भनिन्छ इटालीका नेसनल टिमका सबै प्लेयरहरू, कोचिङ स्टाफहरू हरेकलाई फाइनल म्याच हुनुभन्दा अघिल्लो दिन नै मुसोलिनीको तर्फबाट एउटा ह्यान्ड रिटन नोट पठाइएको थियो, जसमा लेखिएको थियो भिक्ट्री अर डेथ। 1922 एडीदेखि इटालीको द मोस्ट पावरफुल पर्सन बनेका मुसोलिनीलाई जसरी पनि फिफा वर्ल्ड कप जित्नु थियो। उनलाई फुटबलको प्रयोग गरेर आफ्नो पोलिटिकल प्रोपोगन्डा संसारमा बेच्नु थियो। फुटबल र वर्ल्ड कपलाई हतियार बनाएर विरोधीहरूमाथि प्रहार गर्नु थियो। अन्त्यमा मुसोलिनीकै इच्छा अनुरूप इटालीले चेस्लोभाकियालाई एक्स्ट्रा टाइममा 2-1ले हराउँछ र युरोपियन राष्ट्रहरूमध्ये इटाली पहिलो फिफा वर्ल्ड कप जित्ने राष्ट्र बन्छ। यो जित केवल फुटबल वर्ल्डको विश्व विजेताको सङ्केत मात्र थिएन। यो जितले मुसोलिनीको जितको सङ्केत गरेको थियो, मुसोलिनीको फ्यासिजमको जित। फुटबल वर्ल्ड कपलाई पोलिटिकली प्रयोग गर्ने मध्ये सबैभन्दा पहिला व्यक्ति बनेर कुख्याति पाएका बेनिटो मुसोलिनीले फिफा वर्ल्ड कपको दोस्रो संस्करणलाई यसरी हस्तक्षेप गरेका थिए। अब अहिले चलिरहेको फिफा वर्ल्ड कपको 23औं एडिसनसम्म आइपुग्दा दोस्रो वर्ल्ड कप भन्दा हामी 92 वर्ष अगाडि आइपुगेका छौँ। तर मुसोलिनीले जस्तै आफ्नो स्वार्थका निम्ति विश्वका कयौँ शासकहरूले विभिन्न कालखण्डमा फिफा वर्ल्ड कपलाई प्रयोग गरेको धेरै उदाहरणहरू छन्। इट्स जस्ट अ गेम भन्ने न्यारेटिभको आडमा फुटबललाई कसरी डिक्टेटरहरूले अथवा चाहिँ वर्ल्ड लिडरहरूले आफ्नो पावर एक्सर्साइज गर्ने माध्यम बनाए त? अनि यो सबैमा उनीहरूले यो ब्युटिफुल गेमलाई कतै म्यानिपुलेट त गरिरहेका छैनन्? यिनै प्रश्नहरूको उत्तर खोज्ने प्रयास गरौँ आजको इनडेप्थ स्टोरीमा। प्रस्तुत छ द स्टोरी अफ एक्सप्लोइटेसन अफ फुटबल। अब वर्ल्ड कपकै कुरा हुँदै गर्दा अहिलेको वर्ल्ड कपको पनि अलिकति कुरा गरिहालौँ। फिफा वर्ल्ड कप 2026 को अफिसियल ब्रोडकास्टिङ पार्टनर रहेको हिमालय स्पोर्ट्स र डिगोको कारण तपाईँ हाम्रो वर्ल्ड कप भ्युइङ एक्सपिरियन्स पनि अरू बेला भन्दा केही हदसम्म पक्कै पनि डिफ्रेन्ट भएकै होला। डिगोको सिजन पास लिएर मात्र 999 मा तपाईँले 104 वटै म्याचेसहरू अथवा अब बाँकी रहेका म्याचेसहरू हेर्न पाउनुहुन्छ। होइन मलाई ल्यापटपमा होइन फोनमा मात्र हेर्न मन छ भने पनि मात्र 549 मा मोबाइल अन्ली पास लिन सक्नुहुन्छ। अब केही खेलहरू मात्र बाँकी रहेको बेलामा अहिलेसम्म पनि सिजन पास लिनु भएको छैन भने पक्कै पनि लिनुहोला, किनकि डिगोले 999 को सिजन पास लिने 3 जनालाई मेस्सी, रोनाल्डो वा नेमारले साइन गरेको एक-एकवटा जर्सी उपहार दिँदैछ। सो त्यो लक्की सब्सक्राइबर तपाईँ पनि बन्न सक्नुहुन्छ। सो वर्ल्ड कपको लागि डिगो सब्सक्राइब गर्नुहोला र वर्ल्ड कपको मजा लिनुहोला। ओके, लेट्स स्टार्ट द भिडियो। च्याप्टर 1, द राइज अफ फुटबल। फुटबल वर्ल्ड कपको इतिहास खोतल्ने हो भने यो इन्टरनेसनल प्रतियोगिता आजभन्दा झन्डै 1 शताब्दी अगाडिदेखि 1930 एडीबाट सुरु भएको हो। तर फुटबल खेल आफैमा भने धेरै अगाडिदेखि ह्युमन सिभिलाइजेसनको एउटा पार्ट भएर विकास हुँदै आएको मानिन्छ। अहिलेको जस्तो आलिसान फुटबल स्टेडियमदेखि प्रोफेसनल लिगहरूको स्थापना र निर्माण हुनुभन्दा अगाडि फुटबल केवल एउटा मनोरञ्जनको पार्ट मात्र हुने गर्थ्यो। मानिसहरू रमाइलो र टाइम पास गर्नका लागि फुटबल खेल्ने गर्थे। एन्सियन्ट चाइनिज, ग्रिक, रोमन सिभिलाइजेसन जस्ता विभिन्न कालखण्डका सिभिलाइजेसनहरूले फुटबल खेललाई आकार दिँदै जान्छन् र समयसँगै स्ट्यान्डर्ड रुलहरूको निर्माणले फुटबललाई विकास गर्दै लान्छ। सोल्जर, सेलर, टिचरहरूले फुटबललाई एसिया, अफ्रिका, युरोप, अमेरिकातिर पुर्याएको मानिन्छ र युरोपको मिलिटरी लिडरहरूले त फुटबललाई टिमवर्क, फिटनेस, स्पिरिट उदाहरण गर्ने ट्रेनिङ रुटिनको रूपमा प्रयोग गरेको देखिन्छ। 20th सेन्चुरीको सुरुवाततिर आइपुग्दा फुटबल संसारको कुना कुनासम्म पुगिसकेको थियो र 1900 को पेरिस ओलम्पिकमा सबैभन्दा पहिलोचोटि फुटबल खेल पनि समावेश भएको थियो। हुन त पेरिस ओलम्पिकमा फुटबललाई डेमोन्स्ट्रेसन स्पोर्टको रूपमा मात्र राखिएको थियो। भन्नुको मतलब फुटबल फर्मल कम्पिटिसनको हिस्सा थिएन। अहिलेको जस्तो म्यासिभ फ्यान बेस नभएको, पार्टिसिपेन्ट्सको सङ्ख्या पनि एकदमै थोरै अनि फुटबल खेल्ने मैदानदेखि अन्य आवश्यक कुरा पनि नभएकाले ओलम्पिकमा फुटबलको सुरुवात त्यति राम्रो भएको थिएन। अलरेडी इस्टाब्लिश स्पोर्ट्स र एथलेटिक्सले
फुटबल र फुटबलरलाई स्याडोमा पारिदिन्छन्। तर बिस्तारै फुटबल एज अ प्रोफेसनल स्पोर्टको रूपमा विकास भने हुने दाउमा चाहिँ थियो र नभन्दै 1908 को लन्डन ओलम्पिकमा मेडल बेस्ड अफिसियल टुर्नामेन्टको रूपमा फुटबलको आगमन हुन्छ। इङ्ग्लिस फुटबल एसोसिएसन एफए को पहलमा पहिलोचोटि ग्रेट ब्रिटेन, डेनमार्क, द नेदरल्यान्ड, स्विडेन र फ्रान्स जस्ता युरोपका नेसनल स्क्वाडहरूको सहभागितामा फुटबल टुर्नामेन्ट सम्पन्न हुन्छ। लन्डन ओलम्पिक्सको पहिलो अफिसियल स्ट्याटस प्राप्त फुटबल टुर्नामेन्ट र त्यसपछिको 1912 को ओलम्पिकमा पनि ब्याक टु ब्याक ग्रेट ब्रिटेनले डोमिनेन्स देखाउँदै गोल्ड मेडल जितेको थियो। मोडर्न फुटबलको रुल्स निर्माण गर्नेदेखि ग्लोबलाइजेसनको हिसाबमा निकै महत्त्वपूर्ण भूमिका खेलेकोले नै ब्रिटेनलाई आजको मोडर्न फुटबलको बर्थ प्लेसको संज्ञा दिने गरिएको छ। त्यही भएर त इङ्ल्यान्डका प्लेयरहरूले इट्स कमिङ होम भन्ने नारा लाउने गर्छन्। यहाँसम्म आइपुग्दा फुटबल खेल मनोरञ्जन, पास्ट टाइम, एक्सर्साइजको माध्यमबाट अब नेसनल आइडेन्टिटीको रूपमा विकास हुँदै थियो। फ्यान बेस र एटेन्सन वाइज पनि फुटबल ग्रो हुँदै थियो। तर 1914 देखि 1918 को फर्स्ट वर्ल्ड वारले फुटबल लगायत खेलकुदको दुनियाँ अनि ओलम्पिक जस्तो ग्लोबल मल्टी स्पोर्ट्स इभेन्टहरू केही समयको लागि बन्द हुन पुग्छन्। तर यो सबै बीच एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने वर्ल्ड वार 1 को दौरानमा शुद्ध फुटबल खेलले इनेमी लाइन्सको बोर्डर क्रस गर्दै ब्रिटेन र जर्मन सोल्जर्स जो एकअर्काका दुश्मन थिए हात हतियारलाई साइडमा लगाएर उनीहरूले मनोरञ्जनका निम्ति फुटबल खेलेका थिए, जसलाई द क्रिसमस ट्रुस भनेर पनि भनिन्छ। यो कुराले के देखाउँछ भने फुटबल वर्ल्ड कप सुरु हुनुभन्दा अगाडिदेखि नै एज अ स्पोर्ट्स युरोपमा निकै फस्टाइसकेको थियो। फर्स्ट वर्ल्ड वारको इन्ड भएसँगै 1920s को दशकमा फुटबल युरोपदेखि बाहिर ग्लोबल्ली नै चर्चाको विषय बन्न पुग्छ। 1924 मा पेरिसमा भएको ओलम्पिकमा युरोपियन राष्ट्र सँगसँगै साउथ अमेरिकन राष्ट्रहरूको पनि सहभागिता भएको थियो। साउथ अमेरिकन राष्ट्र उरुग्वेले सबैलाई अचम्मित पार्दै 1924 र 1928 को दुईटै ओलम्पिकमा ब्याक टु ब्याक गोल्ड मेडल जितेपछि त झन् फुटबल इन्टरनेसनली रिकग्नाइज्ड प्रोफेसनल स्पोर्ट बन्न पुग्छ। यसरी ओलम्पिकमा फुटबलले ठूलो चर्चा बटुल्न सफल भए पछाडि फिफाले पनि फुटबल प्रतिको बढ्दो क्रेज देखेरै पहिलो फिफा वर्ल्ड कप 1930 उरुग्वेमा अर्गनाइज गर्छ। फिफा अर्थात् फेडरेसन इन्टरनेसनल डी फुटबल एसोसिएसन खासमा 1904 मै फ्रान्सको पेरिसमा इस्टाब्लिस भएको थियो र सुरुवातमै बेल्जियम, डेनमार्क, फ्रान्स, द नेदरल्यान्ड्स, स्पेन, स्विडेन र स्विजरल्यान्ड गरी 7 वटा देशहरूले मिलेर फिफाको स्थापना गरेका थिए। फुटबललाई प्रोफेसनली ग्रो गर्नेदेखि ग्लोबली डेभलप र गभर्न गर्ने लक्ष्य राखिएको युरोपको सानो अर्गनाइजेसन फिफाको लागि सुरुवातमा खेलकुद जगतको इन्टरनेसनल अथोरिटी मानिएको ओलम्पिकसँग कम्पिट गर्ने मुस्किल थियो। ग्लोबल फुटबल इभेन्ट अर्गनाइज गर्नै पनि गाह्रो थियो। तर ओलम्पिकमा भइरहेको स्ट्रिक्ट एमेच्योर फुटबलदेखि फिफा सन्तुष्ट थिएन। खासमा त्यो बेला द इन्टरनेसनल ओलम्पिक कमिटी IOC ले फुटबललाई अहिलेको जस्तो कमर्सियल इन्ट्रेस्ट जसरी ट्रिट गर्दैन थियो। फुटबललाई स्ट्रिक्टली एमेच्योर इथोस जसरी हेरिन्थ्यो। एमेच्योर इथोस भनेको चाहिँ फाइनेन्सियल गेन भन्दा पनि लभ र प्यासनको लागि मात्रै गरिने कुरा हो। ओलम्पिकले एमेच्योर फुटबल प्लेयरहरूलाई मात्र पार्टिसिपेट गराउँथ्यो, प्रोफेसनल फुटबलरहरूलाई कम्पिट गर्ने नदिने भएकोले ओलम्पिकको फ्रेमवर्कबाट अलग भएर फिफाले आफ्नो छुट्टै च्याम्पियनसिप गेम गर्ने भन्दै फिफा वर्ल्ड कपको सुरुवात गर्छ। च्याप्टर 2 द इनागुरेसन अफ फिफा वर्ल्ड कप। युरुग्वेको राजधानी मोन्टेभिडियोमा जुलाई 13, 1930 AD सन्डेको दिनबाट द फर्स्ट एभर फिफा वर्ल्ड कप टुर्नामेन्ट सुरु भएको थियो। फिफालाई फुटबलको ग्लोबल पपुल्यारिटीबाट प्रफिट कमाउनु थियो, जसले गर्दा ओलम्पिकको डिफेन्डिङ च्याम्पियन र सँगसँगै त्यो बेला आर्थिक हिसाबमा पनि निकै स्ट्रङ रहेको युरुग्वेलाई फिफाले पहिलो विश्वकप अर्गनाइज गर्ने जिम्मा सुम्पिन्छ। हुन त मुसोलिनीले फिफा वर्ल्ड कप उनकै देश इटलीमा गर्न पर्छ भनेर मरिहत्ते गरेका थिए। तर युरुग्वेको तत्कालीन सरकारले विश्वकपमा भाग लिने सबै देशहरूको ट्राभल, फुडदेखि लजिङ एक्सपेन्सेसहरू पनि कभर गरिदिने र तालपरे टुर्नामेन्टले लस नै बेहोर्यो भने त्यो पनि युरुग्वेले नै कभर गरिदिने जस्तो आकर्षक फाइनेन्सियल प्याकेज फिफा सामु राखे पछाडि फुटबलको जाइन्ट जसरी हेरिएको युरुग्वेले नै फिफा वर्ल्ड कप आयोजना गर्न फेभर पाउँछ। खासमा पोस्ट वर्ल्ड वार 1 पछि 1920s को दशकमा युरोपमा मुसोलिनी जस्ता फासिस्टहरूको जन्म भइरहेको थियो। अनि यता 1929 AD को वाल स्ट्रिट स्टक क्रासले युरोपलाई इकोनोमिक डिप्रेसनको झड्का दिएको थियो। अब त्यो बेलासम्म अधिकांश फुटबलरहरू डेज अपमा हुन्थे, अर्थात् जागिरे हुन्थे। फुटबलले प्रोफेसनलाइजेसनको उचाइ देखिसकेकै थिएन। युरोपमा बेरोजगारी र आर्थिक सङ्कटको सङ्केत पुगिसकेकाले धेरै युरोपियन फुटबल प्लेयरहरूले टुर्नामेन्टमा भाग नै नलिने निर्णय गर्छन्, किनभने टुर्नामेन्ट सकेर घर फर्किँदा आफ्नो जागिर नै गुम्ने डर उनीहरूमा थियो।
त्यसैले इङ्ल्यान्ड, इटली, स्पेन, जर्मनी, होल्यान्ड अर्थात् अहिलेको नेदरल्यान्ड्स जस्ता फुटबल इन्थुजियास्ट देशहरूले पहिलो वर्ल्ड कपमा भाग नै लिँदैनन्, जसमा यी 13 राष्ट्रहरूले मात्रै कम्पिट गरेका थिए। पहिलो वर्ल्ड कपमा मेजोरिटी अफ फुटबल फ्यानहरूको फेभरेट कि त युरुगे थियो कि त अर्जेन्टिना, र नभन्दै युरुगे र अर्जेन्टिना नै फाइनलमा पुग्छन्। झन्डै 1 लाख दर्शकहरूको उपस्थितिमा फाइनल म्याच सम्पन्न भएको थियो, जसमा युरुग्वेले अर्जेन्टिनालाई 4-2 ले हराउँछ र फिफा वर्ल्ड कपको पहिलो विश्वविजेता बन्छ। च्याप्टर 3 फ्यासिजम इन फुटबल। पहिलो फिफा वर्ल्ड कप सकिएपछि मुसोलिनी, जो वर्ल्ड कप होस्ट गर्न नपाएकोमा निकै चिडिएका थिए, उनले वर्ल्ड कपमा भाग नै नलिए पनि प्लेयरहरू स्काउट गर्नका लागि युरुगेमा एउटा सानो टिम पठाएका थिए। मुसोलिनीले कमन मान्छेहरूमाझ आफ्नो प्रचार गर्नको लागि, आफूलाई इमोर्टलाइज गर्नको लागि युथहरूको रुचाइ स्पोर्ट्सलाई कन्ट्रोल गर्न पर्छ भन्ने कुरामा विश्वास राख्थे, जसको लागि उनले 1926 मै कन्ट्रोल अफ फुटबल इन द कन्ट्री नामको एउटा लेटर ड्राफ्ट नै गरिसकेका थिए। पहिलो फिफा वर्ल्ड कप सकिए पछाडि दोस्रो वर्ल्ड कप जसरी पनि इटलीमै गरी छाड्ने अडान कसेका मुसोलिनीले त्यसपछि अनेक तिकदम लगाउन थाल्छन्। इटालियन सोसाइटी स्पोर्ट्स नेसन हो भन्ने पुष्टि गर्न उनले 3 लाख भन्दा बढी फ्यासिस्ट स्यालुट र खुट्टामा फुटबल भएको पोस्टरहरू इटालीको कुना कुनासम्म पुर्याउँछन्। 10 लाख भन्दा बढी वर्ल्ड कपको इमेज भएको स्ट्याम्प्सहरू पनि वितरण गर्छन्। त्यस्तै च्याम्पियनाटो डेल मोन्डो अर्थात् वर्ल्ड च्याम्पियन नामको सिक्रेट ब्रान्ड पनि वर्ल्ड कपकै लागि भनेर उनले रिलिज गर्छन्। त्यस्तै गरी मुसोलिनीको डाइरेक्ट अर्डरमा 8 जना अर्जेन्टिनियन र 6 जना युरोगियन खेलाडी, जसमध्ये थुप्रैले तिनै देशहरूबाट फर्स्ट वर्ल्ड कप खेलेका थिए, उनीहरूलाई इटलीको तर्फबाट खेल्नको लागि मुसोलिनीले बोलाउँछन्। अनि त्यो बेलाको समयको लागि हाई फ्यासिलिटी भएको नयाँ स्टेडियमको निर्माणदेखि रेलवे नेटवर्कहरूलाई लेभरेज गरेर म्यासिभ मास ट्रान्सपोर्टेसन गर्ने जस्ता इन्फ्रास्ट्रक्चरको काम पनि उनले नै अघि बढाउँछन्। अब यता फिफालाई चाहिँ हरेक 4 वर्षमा हुने वर्ल्ड कप युरोप र साउथ अमेरिका बीच अल्टरनेट गर्दै गर्नुपर्ने कुरालाई मृत रूप दिन दोस्रो वर्ल्ड कप जसरी पनि युरोपमै गराउनु पर्ने थियो। तर युरोपमा आर्थिक मन्दी चलिरहेकाले अवस्था केही कठिन थियो। 1932 को अक्टोबर महिनामा फिफा कङ्ग्रेसको कन्फरेन्समा यही विषयमा चर्काचर्की नै चल्न थाल्छ। फिफालाई लस बियर गर्नु थिएन, तर फुटबलको चर्चा विश्वमा एकदमै धेरै भएको अवस्थामा वर्ल्ड कप गर्नै पर्छ भन्ने उसको अडान थियो। 8 वटा जति लामो कन्फरेन्सपछि अन्ततः इटलीले फिफालाई टुर्नामेन्टले इनकेस लस बियर गरेको खण्डमा इटालियन सरकारले सबै भरपाई गर्ने एस्युरेन्स दिए पश्चात 1934 को सेकेन्ड वर्ल्ड कप इटलीमा अर्गनाइज गर्ने कुरामा सबैको सहमति हुन्छ। अब यही विषयमा हल्ला या भनौँ र्युमर अनुसार चाहिँ युरोपको स्विडेन, अस्ट्रिया, स्पेन जस्ता राष्ट्रहरूले पनि वर्ल्ड कप होस्ट गर्ने भनेर प्रपोज गरेका थिए। तर मुसोलिनीले विभिन्न दबाब या प्रभावमा पारेर आफ्नै देशमा वर्ल्ड कप होस्ट गर्नका निम्ति जबरजस्ती गरेका थिए भनेर यो आर्टिकलमै भनिएको छ। जे होस्, मुसोलिनीको जिद्दी अडान अन्ततः साकार हुन्छ र 1934 को सेकेन्ड फिफा वर्ल्ड कप इटलीमै हुने पक्का हुन्छ। तर डिफेन्डिङ च्याम्पियन युरुगे इटालीमा हुन गइरहेको वर्ल्ड कप प्रति सन्तुष्ट थिएन। खासमा फर्स्ट वर्ल्ड कप जुन युरुगेले होस्ट गरेको थियो र जितेको पनि थियो, त्यो बेला इटली लगायत अन्य युरोपियन देशहरूले पार्टिसिपेट नै गरेका थिएनन्। युरुगेको 100 इयर अफ इन्डिपेन्डेन्स सेलिब्रेसनको मौकामा आयोजना भएको पहिलो वर्ल्ड कपमा युरोपेली राष्ट्रहरूको एब्सेन्सले गर्दा युरुगेले आफ्नो राष्ट्रको अपमान भएको मान्छ र उसले इटलीमा हुने वर्ल्ड कपमा पार्टिसिपेट नै नगर्ने अडान कस्छ। आजसम्म पनि युरुगे मात्र एउटा यस्तो देश हो जसले वर्ल्ड कपमा आफ्नै टाइटल डिफेन्ड नै गरेन। त्यस्तै यता होम अफ मोडर्न फुटबल भनेर आफूलाई नै ट्याग दिएको ब्रिटेनले पनि इटलीमा हुने वर्ल्ड कपलाई बहिष्कार गर्छ। खासमा इङ्ग्लिस फुटबल एसोसिएसन एफएले धेरै पहिलाबाट नै इङ्ल्यान्ड, स्कटल्यान्ड, वेल्स र त्यति बेलाको आयरल्यान्ड यानि कि नटुक्रिएको आयरल्यान्ड सहितको ब्रिटिस होम नेसन्सहरू बीच एनुअल ब्रिटिस होम च्याम्पियनसिप गराउँदै आइरहेको थियो र ब्रिटिस एसोसिएसनलाई फिफा भन्दा आफू नै सुपेरियर हो भन्ने लाग्थ्यो। उसले ब्रिटिस होम च्याम्पियनसिप प्रिमियम इन्टरनेसनल फुटबल टुर्नामेन्ट हो भन्ने गर्थ्यो। कतिसम्म भने 1920 मै फिफाको मेम्बर नबन्ने घोषणा गरेको इङ्ग्लिस फुटबल एसोसिएसनका तत्कालीन कमिटी मेम्बर चार्ल्स क्लिफीले त फिफा वर्ल्ड कप जोक हो भन्दै भनेका थिए। जे होस्, इटलीको 8 वटा सहरमा दोस्रो फिफा वर्ल्ड कप सुरु हुन्छ र यो पटक यी 16 वटा राष्ट्रहरूले कम्पिट गर्छन्।
इटली जो आफै क्वालिफाइङ राउन्ड खेलेर वर्ल्ड कपको लागि इलिजिबल भएको थियो उसले टोटलमा 5 वटा गेम खेल्दा एउटा ड्र र बाँकी सबैमा जित हासिल गरेको थियो इन्क्लुडिङ फाइनल गेम जसको बारेमा हामीले भिडियोको सुरुवातमै चर्चा गरिसकेका छौँ। अब दोस्रो वर्ल्ड कप इटलीले जित्दै गर्दा एउटा निकै इन्ट्रेस्टिङ कुरा चाहिँ के थियो भने मुसोलिनीले फिफाको अफिसियल ट्रोफी नै हाइज्याक गरेर फ्यासिस्ट थिम भएको स्वनिर्मित ला कोपा डेल ड्युस ट्रफी आफ्नो प्लेयरहरूलाई प्रदान गरेका थिए। यसरी मुसोलिनीले आफू र आफ्नो आइडियोलोजीलाई ग्लोबल कम्युनिटीमा प्रचार गर्न कुनै पनि ठाउँ छाडेका थिएनन्। तर सेकेन्ड फिफा वर्ल्ड कपमा जित इटलीको भए तापनि इटली र मुसोलिनीमाथि धेरैवटा आरोप प्रत्यारोपहरू लाग्छ। इटलीको म्याच हुनुभन्दा अगाडि मुसोलिनीले पर्सनली रेफ्रीलाई भेटेकोदेखि म्याचको दौरान इटलीले गरेको एकदमै अफुल र अफेन्सिभ फल रेफ्रीले नदिएको, इटलीका अपोजिसनहरूलाई क्लियर पेनल्टी नदिएको, इटलीका प्लेयर र कोचिङ स्टाफहरूमाथि अत्याधिक प्रेसर क्रिएट गरेको जस्तो एलिगेसन्सहरू मुसोलिनीमाथि लाग्छ। अब म्याच फिक्सिङको केही पनि प्रुफ नभेटिएकाले फिफाले पनि इटलीमाथि केही कारवाही अघि बढाउन सक्दैन। तर वर्ल्ड कप इटलीमै गर्नु पछाडि र जित उसकै हुनु पछाडि मुसोलिनीको मोटिभ के थियो भन्ने कुरामा चाहिँ सबैजना क्लियर थिए। किनकि इटलीको वर्ल्ड कप होस्ट गर्ने कुरा सुनिश्चित भएपछि इटलीका फुटबल फेडरेसनका तत्कालीन हेड जर्जियो भ्याकोरोले वर्ल्ड कपको अल्टिमेट गोल भनेकै संसारलाई इटलीको फ्यासिस्ट आइडियाको अफ स्पोर्ट्स के हो भन्ने देखाउने हो भनेर पब्लिकली नै भनेका थिए। खासमा मुसोलिनीको आइडियोलोजी फ्यासिजम भनेको लिबरल डेमोक्रेसी र कम्युनिजम दुवैलाई बहिष्कार गरेर एक्सट्रिम राष्ट्रवादको आडमा आफ्नो स्टेटको सम्पूर्ण पावर आफ्नो हातमा लिनु हो। मुसोलिनीले वर्ल्ड कपलाई फ्यासिजमको प्रचार गर्ने थलो भएको कुरालाई नै मध्यनजर गरेर फिफाका तत्कालीन प्रेसिडेन्ट जुल्स रिमेटले आई हेभ द इम्प्रेसन द्याट इट वाज नट फिफा द्याट रियली अर्गनाइज द वर्ल्ड कप बट मुसोलिनी भन्ने स्टेटमेन्ट पनि दिएका थिए। अर्थात् वर्ल्ड कप फिफाले भन्दा पनि मुसोलिनीले चाहिँ आयोजना गरेको थिए जस्तो देखिन्थ्यो भन्ने उनको बुझाइ थियो। इटलीमा आयोजित दोस्रो वर्ल्ड कप पछाडि 1938 को वर्ल्ड कप अब फेरि साउथ अमेरिकन राष्ट्रमै गराउने भन्ने कुरामा साउथ अमेरिकन विश्वस्त थियो। जसअनुरूप अर्जेन्टिना थर्ड वर्ल्ड कप होस्ट गर्ने तयारीमा थियो। तर युरोप र साउथ अमेरिका बीचमा अल्टरनेट गराउँदै वर्ल्ड कप गराउने कुरा रिटर्न फर्ममा या भनौँ कुनै एग्रिमेन्ट बिना मौखिक रूपमा इन्फर्मल्ली मात्रै गरिएको थियो। जसले गर्दा फिफा कङ्ग्रेसमा जसले भोट मार्फत जित्छ उसले नै होस्ट गर्ने निदो हुन्छ। यसरी बर्लिनमा भएको 1936 को फिफा कङ्ग्रेसमा अर्जेन्टिनालाई धेरै मत अन्तरले पछाडि छोड्दै 1938 को थर्ड वर्ल्ड कप होस्ट गर्ने जिम्मा युरोपकै राष्ट्र फ्रान्सले पाउँछ। तर अर्जेन्टिना यो निर्णयप्रति सन्तुष्ट हुँदैन र उसले 1938 को वर्ल्ड कपमा पार्टिसिपेट नै गर्दैन। युरुगे जसले सेकेन्ड वर्ल्ड कप नै बहिष्कार गरेको थियो उसले पनि आफ्नो अडान कायम राख्दै फ्रान्समा हुने वर्ल्ड कपमा पनि भाग लिँदैन। त्यसै अनगोइङ सिभिल वारको कारण स्पेन पनि थर्ड वर्ल्ड कपमा थिएन। अनि यता हिटलरको जर्मनीले वर्ल्ड कप सुरु हुनुभन्दा 3 महिना अगाडि अस्ट्रियालाई एनेक्स गरेकाले क्वालिफाई भए तापनि अस्ट्रियाले वर्ल्ड कप खेल्न पाउँदैन। थर्ड वर्ल्ड कपको दौरान युरोपभित्र सिभिल वार र फ्यासिजमको चर्को प्रभाव कायम थियो र दोस्रो वर्ल्ड वारबाटै आफूलाई शक्तिशाली साबित गरिसकेको मुसोलिनीको इटलीलाई फ्रान्समा गएर आफ्नो टाइटल डिफेन्ड गर्न त्यति गाह्रो पर्दैन। होस्ट नेसन फ्रान्ससँगको क्वार्टर फाइनल म्याचमा इटलीका प्लेयरले ब्ल्याक जर्सी लगाएर फ्यासिस्ट राइट आर्म स्याल्युट गर्दै म्याच सुरु गरेका थिए। खासमा मुसोलिनीको नेसनल फ्यासिस्ट पार्टीको प्रिलिमिनरी विङलाई ब्ल्याक सर्ट्स भनिन्थ्यो जसले एक्चुअलमै ब्ल्याक युनिफर्म लगाउँथे। अन्त्यमा 1938 को वर्ल्ड कप पनि इटलीले नै जित्छ। यसरी फुटबल जुन सबै एकीकृत गर्ने खेल मानिन्थ्यो त्यही फुटबल प्रोपोगन्डा, नेसनलिजम र राजनीतिक प्रभावको हतियार बन्न पुग्छ। च्याप्टर 4 फुटबल एज अ सफ्ट पावर टुल। फ्रान्समा भएको वर्ल्ड कप पछाडि विश्व फेरि युद्धको रणभूमिमा जाकिन्छ। 1939 देखि 1945 सम्मको सेकेन्ड वर्ल्ड वारको कारण पुनः एकपटक खेलकुदका इभेन्ट्सहरू बन्द हुन्छन्। सेकेन्ड वर्ल्ड वारको अन्त्यसँगै युरोपका दुई ठुला फ्यासिस्ट डिक्टेटर हिटलर र मुसोलिनी दुवैजनाको मृत्यु हुन्छ। पोलिटिकल इभिल जसरी स्थापित हिटलरले लिड गरेको नाजी जर्मनीको वर्ल्ड वार 2 पछाडि निकै आलोचना हुन्छ। जर्मनी घृणाको पात्र बन्न पुग्छ। गिल्ट, सेम, ग्रिफ, ट्रमाको पायलमा जर्मनी पिल्सिएको थियो। उसलाई पास्टबाट मुभ अन हुन अघि बढ्न आन्तरिक रूपमा केही स्पार्क चाहिएको थियो, एउटा पुस चाहिएको थियो र त्यसकै पूर्ति 1954 को फिफा वर्ल्ड कपले गरिदिन्छ। 1938 मा भएको फिफा वर्ल्ड कपको थर्ड एडिसन पछि एकैचोटि 1950 मा वर्ल्ड कप सम्पन्न भएको थियो, जसकै 4 वर्ष पछाडि स्विजरल्यान्डमा 1954 को वर्ल्ड कप आयोजना हुँदै थियो। फिफाको यो 5th एडिसन वर्ल्ड कपमा पछिल्लो 31 वटा म्याचमा अनबिटन रहेको
हंगेरी र वेस्ट जर्मनी फाइनलमा पुग्छन्। खासमा ग्रुप स्टेजकै बेलामा वेस्ट जर्मनीलाई हंगेरीले 8-3 ले जितिसकेको थियो। फुटबल वर्ल्डको लेजेन्ड फ्रेन्च पुस्कसले लिड गरेको हंगेरियन टिम, जसलाई द माइटी म्यागेरियर्स भनेर पनि भनिन्थ्यो, प्राय सबैले यो फाइनल म्याचको रिजल्ट प्रेडिक्ट गरिसकेका थिए। हंगेरीको गोल्डन बुट टिमलाई वेस्ट जर्मनीले हराउन सक्दैन भन्ने सबैको तर्क थियो, तर रिजल्ट भने ठ्याक्कै उल्टो भइदिन्छ, जसलाई आजसम्म पनि द मिराकल अफ बर्ने भन्ने गरिन्छ। स्विजरल्यान्डको फेडरल सिटी बर्नेमा अवस्थित वाङड्रफ स्टेडियममा जुलाई 4, 1954 मा सम्पन्न भएको वर्ल्ड कपको फाइनल म्याचमा सुरुको 8 मिनेटमै 2 गोल खाइसकेको वेस्ट जर्मनीले फाइनल मिनेटसम्ममा सबैलाई अचम्मित पार्दै 3 गोल फर्काउन सफल हुन्छ र वेस्ट जर्मनी विश्व विजेता बन्छ। फिफा स्वयंले हंगेरी र वेस्ट जर्मनी बीचको यो फाइनल म्याचलाई आर्ग्युबली द ग्रेटेस्ट इन वर्ल्ड कप हिस्ट्री भनेर भनेको छ। यही विषयमा आधारित द मिराकल अफ बर्न नामको एउटा मुभी पनि बनेको छ, जुन युट्युबमै पनि अभाइलेबल छ। अब यसरी अन्ततः सेकेन्ड वर्ल्ड वार पछाडि जर्मनीमाथि जुन ट्याग लागेको थियो, त्यसलाई जर्मन प्लेयरहरूले फुटबलको सबैभन्दा ठूलो रङ्गमञ्चबाट केही हदसम्म भए पनि धोइ पखाली गरिदिन्छन्। वर्ल्ड कप जिते पछाडि पुरै जर्मनी देशले एउटा सेल्फ स्टिम रिगेन गरेको थियो। 1945 देखि न्युरिएको जर्मनीको शिरलाई वर्ल्ड कपको ट्रफीले ठाडो बनाइदिएको थियो। यो मुभमेन्टलाई धेरैले जर्मनीको राजनीतिक र आर्थिक ट्रान्सफर्मेसनको टर्निङ पोइन्ट पनि भन्ने गरेका छन्, किनभने वर्ल्ड कप जित्नुभन्दा 5 वर्ष अगावै फेडरल रिपब्लिक बनेको वेस्ट जर्मनीले इन्टरनेसनल्ली आफ्नो आइडेन्टिटी बनाउनै सकेको थिएन, अनि यता वर्ल्ड वार 2 ले गर्दा भएको आर्थिक सङ्कटलाई जर्मनीले रिकभर गर्नै बाँकी थियो। तर वर्ल्ड कप जिते पछाडि जर्मनीले आफ्नो मुहार फेर्न थाल्छ। डोमेस्टिक स्पेन्डिङदेखि इन्टरनेसनल मार्केटसम्मै जर्मनीको पहुँच पुग्छ। यसरी फुटबलको माध्यमबाट जर्मनीले न्युट्रल फ्यान्सहरूको सिम्प्याथी बटुल्दै ग्लोबल कम्युनिटीको सपोर्टसम्मै आफ्नो यात्रा तय गर्छ, जसलाई धेरैले मास्टर स्ट्रोक अफ सफ्ट पावर भन्ने पनि गरेका छन्। खासमा सफ्ट पावर भनेको बिना कुनै प्रेसर, फोर्स अर म्यानिपुलेसन अरूलाई कल्चर, फरेन पोलिसी, पोलिटिकल भ्यालु जस्ता रिसोर्सेसको थ्रु प्रभाव पार्ने एबिलिटी हो, जसलाई 1954 को वर्ल्ड कप जिते पछाडि जर्मनीले फुल्ली युटिलाइज गरेको जस्तो देखिन्छ। अब सफ्ट पावरकै कुरा गर्दा 1978 को अर्जेन्टिनामा भएको वर्ल्ड कपलाई हामीले छुटाउनै हुँदैन, किनभने सफ्ट पावरकै आडमा आफ्नो कुखेती ढाकछोप गर्नेदेखि मासलाई डिस्ट्र्याक्ट गरेर आफू चोखो बन्न खोज्ने काम अर्जेन्टिनाको तत्कालीन मिलिटरी फोर्स जुन्टाले गरेको थियो। खासमा जुन्टा भनेको एउटा अथोरिटेरियन सरकार हो, जहाँ मिलिटरी लिडर्सहरूले फोर्सफुल्ली या कु गरेर सरकार चलाउँछन्। 1976 मा तत्कालीन अर्जेन्टिनाको सरकारमाथि कु गरेर पावरमा आएको मिलिटरी जुन्टा खासमा युएस ब्याक्ड फार राइट रेजिम थियो, जसले 7 वर्षको आफ्नो शासनकालमा 30,000 अर्जेन्टिनियन वासीहरूको हत्या गरेको थियो। जुन्टाको विरुद्ध जो उभिन्थ्यो, सरकारले तिनीहरूलाई किडन्याप गर्थ्यो, टर्चर गर्थ्यो र हत्या गरिदिन्थ्यो। यस्तो पतित रिजाइमको शासनकालको दौरान फिफाले 1978 को वर्ल्ड कप अर्जेन्टिनामा होस्ट गर्ने भने पछाडि इन्टरनेसनल कम्युनिटीले फिफाको उक्त निर्णय विरुद्ध आवाज उठाउँछन्, विरोध गर्छन्। एमनेस्टी इन्टरनेसनलले त येस टु फुटबल, नो टु टर्चर क्याम्पेन नै चलाएको थियो। त्यसै यता तत्कालीन वेस्ट जर्मनी जो 1974 को वर्ल्ड कप विजेता थियो, डिफेन्डिङ च्याम्पियनकै हैसियतले वर्ल्ड कप नै झन्डै बहिष्कार पनि गरिसकेको थियो। तर फिफाले जसरी पनि अर्जेन्टिनामै वर्ल्ड कप गराइ छाड्छ, जसको फाइनलमा अर्जेन्टिना र नेदरल्यान्ड्स पुग्छन्। आफूले जसरी पनि वर्ल्ड कप जित्नै पर्छ भन्ने भएरै होला सायद अर्जेन्टिनाले फाइनल गेमको रेफ्री छनौटमा कन्ट्रोभर्सियल कदम चाल्छ। सुरुमा छानिएका इजरायलका रेफ्री नेदरल्यान्डसँग नजिक छन् भन्दै अर्जेन्टिनाले इटालीका रेफ्रीलाई म्याचमा छिराएको थियो। अर्जेन्टिना र इटाली बीच त्यो बेला क्लोजर टाई थियो भनेर यो आर्टिकलमा भनिएको छ। जेस अर्जेन्टिनाले नेदरल्यान्डलाई फाइनलमा हराएर वर्ल्ड च्याम्पियन बन्छ, तर वर्ल्ड कप जितेको केही वर्ष पछाडि अर्जेन्टिना र फिफा माथि ठूलो प्रश्न तेर्सिन्छ। अर्जेन्टिनाका तत्कालीन प्लेयर रिकार्डो भिल्लाले एउटा इन्टरभ्यूमा 1978 को वर्ल्ड कपलाई एड्रेस गरेर देयर इज नो डाउट दैट वी वेयर युज पोलिटिकली भनेर भनेका थिए, अर्थात् हामीलाई राजनीतिक हतियारको रूपमा प्रयोग गरिएको थियो भनेर भन्छन्। वर्ल्ड कप जितेको 7 वर्ष पछाडि तत्कालीन मिलिटरी जुन्टाका लिडर जोर्ज राफेल भेडिलाले मास मर्डर र ह्युमन राइट भायोलेसनका कसुरमा आजीवन कारावासको सजाय पाउँछन्। फिफा वर्ल्ड कपसँगको विवाद यहीँ रोकिँदैन। रसियामा भएको 2018 को वर्ल्ड कपले पनि यस्तै खाले कुरा बोकेको छ। वर्ल्ड कप हुनुभन्दा 4 वर्ष अगाडि रसियाले गैर कानुनी रूपमा युक्रेनको क्रिमियामाथि आक्रमण गरेको थियो, जसलाई मध्यनजर गरेर युनाइटेड नेसन लगायत इन्टरनेसनल कम्युनिटीले रसियन प्रेसिडेन्ट भ्लादिमिर पुटिनको विरोध गरेका थिए।
उक्त घटना पछाडि रसियाको ग्लोबल इमेज त्यति राम्रो थिएन। हुन त रसियामा 2018 को वर्ल्ड कप हुने कुरा उसले क्रिमियामाथि आक्रमण गर्नुभन्दा पहिला नै डिसाइड भइसकेको थियो। अनि रसियाले बिडिङ प्रोसेसमा भ्रष्टाचार गरेको थियो भन्ने एलिगेसन्सहरू पनि त्यति बेला व्याप्त थिए। तर न त युक्रेन विरुद्धको वारले न त कुनै पनि आरोपले रसियालाई वर्ल्ड कप होस्ट गर्नबाट नै वञ्चित गर्छ। विभिन्न मिडिया रिपोर्ट्स अनुसार 2018 को वर्ल्ड कपको दौरान रसियाले $14 बिलियन भन्दा धेरै खर्च गरेको थियो, जुन त्यो बेलासम्मको सबैभन्दा महँगो वर्ल्ड कप थियो। रसियाको सुप्रिम पावर भ्लादिमिर पुटिनको हातमै हुने र ग्लोबल्ली रसिया एउटा अथोरिटेरियन राष्ट्र हो भन्ने जुन भाष्यको निर्माण भएको थियो त्यसलाई पुटिनले गलत साबित गर्न चाहन्थे। उनले वर्ल्ड कपलाई रसिया इज नट अ कन्ट्री अफ पुटिन जस्ता नारामा केन्द्रित बनाउन खोज्छन्, जसको लागि उनले स्पोर्ट वासिङ टेक्निकको प्रयोग गरेका थिए। अर्थात् वर्ल्ड कपलाई प्रयोग गरेर उनको लिडरसिपमा रसियामा भइरहेको डोमेस्टिक रिप्रेसन र एग्रेसिभ जियोपोलिटिकल मुभलाई उनले ढाकछोप गर्न खोजेका थिए, आफू चोखो बन्न खोजेका थिए। त्यसै पुटिनले रसियन स्टेट फन्डेड इन्टरनेसनल मिडिया आरटी अथवा रसिया टुडेलाई पनि स्पोर्ट वासिङ गर्न मजाले प्रयोग गरेका थिए। उनको यो प्रयासले न्युट्रल फुटबल फ्यान र फुटबल कम्युनिटीमा राम्रो इम्प्याक्ट पनि परेको थियो, किनभने विभिन्न देशबाट वर्ल्ड कप हेर्न भनेर रसिया पुगेका टुरिस्टहरूले रसियाको फ्रेन्डली पुलिस सेक्युरिटी, हस्पिटालिटी र भाइब्रेन्ट इन्भाइरोमेन्टको खुलेर प्रशंसा गरेका थिए। अनि मिडियाले पनि त्यस्तै कुरा देखाइदिरहेका थिए। यसरी वर्ल्ड कपबाट इन्टरनेसनल गुडविल कमाएको रसियाले त्यसपछि झनै तीव्र रूपमा युक्रेनमाथि हमला गर्छ, मिलिटरी फोर्स बढाउँछ, जुन आजसम्म पनि यथावत नै छ। रसियामा भएको वर्ल्ड कप पछाडि 2022 को वर्ल्ड कपले पनि फुटबललाई सफ्ट पावर टुलको रूपमा प्रयोग गरेको देखिन्छ। 2010 मा कतारले वर्ल्ड कप होस्ट गर्ने बिड गरे पछाडि 2022 को स्लट उसले पाएको थियो, जसका निम्ति म्यासिभ इन्भेस्टमेन्ट सहित कतारले इन्फ्रास्ट्रक्चर निर्माणको गति तीव्र रूपमा अघि बढाउन थाल्छ। तर ती निर्माणको कार्यमा कतारले माइग्रेन्ट वर्करहरूलाई एकदमै इनह्युमनली ट्रिट गरेको, लो वेजेसमा काम लगाएको, टन्टलापुर चर्को घाममा अनपेड ओभरटाइम काम लगाएको जस्ता एब्युजेसहरूको घटनाहरू बाहिर आएका थिए। ह्युमन राइट वाच, एमनेस्टी इन्टरनेसनल जस्ता इन्टरनेसनल ह्युमन राइट अर्गनाइजेसनले ती कुराहरूबारे वर्षेनी आवाजहरू उठाइ पनि रहेका थिए। कतारले माइग्रेन्ट वर्करहरूमाथि गरेको दमन सहन नसकेर साउथ एसियाबाट मात्र 6750 जना माइग्रेन्ट वर्करहरूको मृत्यु भएको थियो, जसमध्ये 1641 जना त नेपाली मात्रै थिए। यही विषयमा हामीले 4 वर्ष अगाडि नै भिडियो बनाइसकेकै छौँ, पक्कै पनि हेर्नुभएकै होला। 2015 मा जब नेपालमा भुइँचालो गयो त्यस्तो विपदको बेलामा शुद्ध कतारले नेपाली वर्करहरूलाई छुट्टी नै दिएको थिएन। अनि बीबीसीको यो रिपोर्टले कतारमा रहेका नेपाली माइग्रेन्ट वर्करहरूको जीवन जेलको कैदी सरह रहेको छ भनेर भनेको छ। तर ओइल र ग्यास जस्ता लिमिटेड तर एबेन्डेन्ड रिसोर्सेसहरूको आडमा टिकेको कतारलाई साउदी अरब, युएई जस्ता मिडल इस्टका जायन्ट कन्ट्री सामु आफ्नो जियोपोलिटिकल रिच देखाउनु थियो। मिडल इस्टमा हुन गइरहेको सबैभन्दा प्रथम फिफा वर्ल्ड कपलाई कतारले आफ्नो बलमा गराउन सक्नु उसको लागि ठुलै उपलब्धि थियो, जसलाई पूर्ण गर्न उसले माइग्रेन्ट वर्करहरूलाई जसरी प्रयोग गर्यो त्यसलाई फोर्स लेभल र मोडर्न फर्म अफ स्लेभरी मानिन्छ। एमनेस्टी इन्टरनेसनलले त ह्युमन एब्युज गरेर कतारमा वर्ल्ड कप गराएकोमा फिफालाई नै दोष लगाएको थियो। तर 200 देखि 300 बिलियन $US खर्च गरेर हुन आँटेको फिफा वर्ल्ड कप नहुने कुरै थिएन। द मोस्ट एक्सपेन्सिभ वर्ल्ड कप इन हिस्ट्री कतारमै भइछाड्छ, जसमा अर्जेन्टिना विश्व विजेता बन्छ। विश्व चर्चित अर्जेन्टिनाका लियोनल मेसीको फुटबल करियरमा वर्ल्ड कप ट्रफीको मात्रै कमी थियो। उनले वर्ल्ड कप जितेको हेर्न चाहने फुटबल फ्यान्सहरूको सङ्ख्या करोडौँमा थियो। अनि जब मेसीले ट्रफी उचाले कतारमाथि लागेको आरोप पनि त्यही भिडमा कतै गरायो। अब अहिले भइरहेको 2026 को फिफा वर्ल्ड कप युएसए, मेक्सिको र क्यानाडाको को होस्ट बीच सम्पन्न हुँदैछ। तर यो पटकको वर्ल्ड कप पनि कन्ट्रोभर्सिज भन्दा टाढा रहन सकेको छैन। खासमा यो वर्ल्ड कपले इन्क्लुजन भन्दा एक्सक्लुजनलाई बढी प्राथमिकतामा राखेको भन्ने आरोप लागिरहेको छ, किनभने कतार वर्ल्ड कप भन्दा यो पटकको वर्ल्ड कप म्याचेसको टिकट प्राइस 10 गुणा बढीसम्म छ। त्यस्तै केही घटनाहरूबाट युएस र विशेष गरी ट्रम्पले आफ्नो सफ्ट पावर एक्सर्साइज गरिरहेकै देखिन्छ। जस्तै 2025 मा अफ्रिकाज मेल रेफ्री अफ द इयरको अवार्ड पाएका सोमालियाका रेफ्री ओमार अब्दुल कादिर अटानलाई यो पटकको वर्ल्ड कपमा उनी वान अफ द फिफाकै रेफ्री थिए। तर उनलाई वर्ल्ड कप सुरु हुनुभन्दा केही दिन अगाडि मात्रै युएसको मायामी इन्टरनेसनल एयरपोर्टबाट एसोसिएसन विथ सस्पेक्टेड मेम्बर अफ टेरर अर्गनाइजेसन भन्दै घर फर्काइन्छ। त्यस्तै ट्रम्प नै इन्भल्भ भएको अर्को केस चाहिँ युएसका फरवर्ड प्लेयर फोलारिन ब्यालागोनको रेड कार्ड विथड्रलको केस हो। बोस्निया एन्ड हर्जोगोभिनासँगको म्याचमा युएसएका फोलारिन ब्यालागोनले फल गरे बापत उनलाई म्याचका रेफ्रीले रेड कार्ड दिएका थिए।
रेड कार्ड पाए पछाडि ब्यालागनले बेल्जियमसँग हुन गइरहेको नकआउट म्याच खेल्न नपाउने भएका थिए। यही कुरालाई लिएर ट्रम्पले फिफाका प्रेसिडेन्ट गियानिया इन्फेन्टोसँग पर्सनली कुरा गरेर कार्ड रिभ्यू गर्न लगाउँछन् र नभन्दै ब्यालागनको रेड कार्ड विथड्र हुन्छ। यसरी आफ्नो इन्टरभेन्सन पछि रेड कार्ड फिफाले विथड्र गरेको कुरा ट्रम्प स्वयंले प्राउडली स्वीकारेका छन्। Yes, I asked for a review by FIFA. I think the referee's call was horrible. And nobody talks about that. They talk about the red card like it's fine. Nobody talks. The referee's decision to red card. I didn't know what the hell a red card was. When I found out, I said, you got to be kidding. This guy just hands up, okay, your best player is not going to play next week or in the next game. The world's best referee जसरी हेरिएका प्योरलगी कोलिनिया जो आफैमा हाल चेयरम्यान अफ फिफा रेफरीज कमिटी र फिफा चिफ रेफरिङ अफिसर पनि हुन्। उनले पनि फिफाको रेफरिङ इन्डिपेन्डेन्ट हुनुपर्छ, रेफरीको डिसिजनमा फिफाको प्रेसिडेन्ट या जो कोहीले पनि इन्फ्लुएन्स या इन्टरभेन्सन गर्न हुँदैन भनेर भनेका छन्। त्यही भएर यो कुरालाई लिएर अहिले जताततै आलोचना भइरहेको छ। पूर्व खेलाडीदेखि कोच, म्यानेजर लगायतले समेत खुलेरै यो कुराको विरोध गरिरहेका छन्। Should be ashamed of this because I think for the sportsmanship of this game is in question here. And you know, if I'm one of the opponents, if I'm USA's opponent, I'd be absolutely fuming. But I just think it's wrong in every way. यसरी यो पटकको वर्ल्ड कपलाई ट्रम्पले सेल्फ ग्लोरिफिकेसनको प्लेटफर्म जसरी ट्विट गर्दै गर्दा फिफाले चाहिँ कमर्सियल गेमतिर बढी ध्यान दिएको जस्तो देखिन्छ। च्याप्टर 5 द ब्राइटर साइड। यसरी यहाँसम्म आइपुग्दा हामीले मुसोलिनीले वर्ल्ड कपको प्रयोग गरेर फ्यासिजमलाई प्रमोट गरेको कुरा गऱ्यौँ र अर्जेन्टिनाले चाहिँ फुटबललाई प्रयोग गरेर तत्कालीन डिक्टेटरसिप लुकाउन खोजेको कुरा पनि थाहा पायौँ। यता रसियाले आफ्नो ग्लोबल इमेज बनाउन खोजेकोदेखि कतारले इन्फ्लुएन्स किन्न खोजेको पनि थाहा पायौँ। अनि अहिले अमेरिकामा भइरहेको 2026को विश्वकपमा पनि राजनीति र शक्तिको प्रभाव बारे प्रश्न उठिरहेको कुरा गऱ्यौँ। तर यति धेरै उदाहरणहरू हेरेपछि एउटा प्रश्न भने जन्मिन्छ, यदि विश्वकपलाई यति धेरै शासकहरूले आफ्नो स्वार्थका लागि प्रयोग गरे भने आज पनि किन विश्वकप संसारको सबैभन्दा ठुलो खेलकुद उत्सव मानिन्छ त? यसको उत्तर विश्वकपको इतिहासमै लुकेको छ। किनभने शासकहरूले विश्वकप आयोजना गर्न सक्छन्, स्टेडियम बनाउन सक्छन्, प्रचार पनि गर्न सक्छन्, तर विश्वकपको भावना भने उनीहरूले होइन, फ्यान्सले निर्धारण गर्छन्। अघि पनि हामीले भनेका थियौँ, पहिलो विश्वकपका बेला एकअर्कालाई मारिरहेका ब्रिटिस र जर्मन सैनिकहरूले क्रिसमसको दिन बन्दुक बिसाएर फुटबल खेलेका थिए। त्यहाँ कुनै ट्रफी थिएन, कुनै पुरस्कार थिएन, थियो त केवल केही क्षणका लागि युद्धभन्दा ठुलो भनेको एउटा खेल। दोस्रो विश्वयुद्ध पछाडि 1954मा पश्चिम जर्मनीले विश्वकप जित्दा पनि त्यो केवल फुटबलको जित थिएन, त्यो हार, अपराधबोध र विनाशबाट उठ्न खोजिरहेको लाखौँ साधारण जर्मनहरूको आत्मविश्वासको जित थियो। त्यसैले विश्वकपको सबैभन्दा ठुलो शक्ति राजनीतिमा होइन, जनतामा छ। दक्षिण अफ्रिकाका नेता नेल्सन मण्डेलाले भनेका थिए, स्पोर्ट हैज द पावर टु चेन्ज द वर्ल्ड, इट हैज द पावर टु इन्स्पायर, इट हैज द पावर टु युनाइट पिपल इन अ वे द्याट लिटल एल्स डज। अर्थात् खेलकुदसँग संसार बदल्ने, प्रेरणा दिने र मानिसहरूलाई अरू कुनै कुराले नसक्ने गरी एकताबद्ध गर्ने शक्ति हुन्छ। त्यसैले त विश्वकप सुरु हुने बित्तिकै अर्जेन्टिनाका समर्थक मेक्सिकोका समर्थकसँग एउटै गीत गाउँछन्, ब्राजिलका समर्थकहरू जापानका समर्थकसँग एउटै रेलमा यात्रा गर्छन्, मोरोको, क्रोएसिया, साउथ कोरिया, फ्रान्स सबैको झन्डा फरक हुन्छ, भाषा फरक हुन्छ, संस्कृति पनि फरक हुन्छ, तर गोल हुँदा खुसीको आवाज भने संसारमा एउटै हुन्छ। त्यसैले विश्वकपको ट्रफी एउटा देशले जित्छ, तर त्यो खुसी भने पुरै संसारले मनाउँछ। सो सरकारहरू त आउँछन् अनि जान्छन्, अनि तानासाहरू पनि उठ्छन् अनि ढल्छन् पनि, तर पेले, म्याराडोना, जिदान, रोनाल्डो, मेस्सी अथवा हालेन्ड र करोडौँ समर्थकहरूले बनाएका सम्झनाहरू भने पुस्तौँसम्म बाँचिरहन्छन्। त्यसैले विश्वकपको इतिहास कुनै फुटबलको इतिहास होइन, यो शक्ति र प्रचारको पनि इतिहास हो। तर त्यसभन्दा ठुलो कुरा यो मानवताको साझा उत्सवको इतिहास हो। र सायद यही कारणले अन्तिम सिटी बजिसके पछाडि विश्वकप त सकिएला, तर त्यसले बनाएका सम्झनाहरू कहिल्यै सकिँदैनन्। हस्त, थ्याङ्क यू फर वाचिङ।